पार्ट 11 बीजभिन्न अभ्यास 11.2 दुई नंबरमा छ सरल गर्नुहोस्। क नम्बरको क्वेसन छ x + 2 / x + 3 + x - 2 / x + 3। अब दुबईको हर एउटै छ भने दुबै बराबर छ भने एउटा लियो र यहाँ x + 2 + x - 2 जस्ता त्यस्तै राखियो र यहाँ के भयो यो +2 र यो -2 कटियो अनि यो +x फेरि +x भनेको x भनेको 2x भयो र x + 3 लेखियो। यही नै भयो यसको आन्सर। ख नम्बरको क्वेसन के छ 3x + 1 / x² + 2 - x + 1 / x² + 2। यसलाई पनि दुईवटा थियो x² + 2 दुबईको हर बराबर थियो एउटा लियो र यो जस्ता छ त्यस्तै सारियो सेमै यो 3x + x - 1 र यहाँ माइनस किन लगायो भने यहाँ ब्राकेट किन लगायो भने यहाँ माइनस छ अगाडिमा त्यसैले यहाँ ब्राकेट लगायो र लेखियो। यहाँ ब्राकेट लगाइदियो यहाँ ब्राकेट तोडियो यहाँ 3x + 1 - x यो माइनस प्लस भयो यहाँ माइनस भयो र 1। अब यहाँ के भयो यो +1 र -1 कटियो यहाँ 3x यहाँ एउटा x 3बाट एउटा x गयो भने यहाँ 2x बच्यो। यही नै भयो यसको आन्सर। अब ग नम्बरको हेर्नु। ग नम्बर के छ y - 15 / y² - 9 + 18 / y² - 9 / 9। अब यसलाई पनि के गर्यो दुबईको हर बराबर थियो भने एउटा दुबईको लिए y - 1 लियो र यहाँ y- यो यस्ता छ सुरु अंशको सबै सेमै सारियो यहाँ अनि यहाँ के कटियो त्यो काटियो। यहाँ हेर्नु अब y - 15 + 18 यो y प्लसमा थियो y प्लसमा लेखियो यहाँ 15बाट 18 गयो भने यहाँ बडा ठुलोबाट सानो घटायो भने 18बाट 15 घटायो भने 3 बच्यो र यहाँ ठुलोको साइन प्लसमा छ 18 प्लसमा छ त्यसैले यहाँ प्लसको चिन्ह राख्यो र यहाँ +3 भयो। अनि यो y² - 3² भनेको यो कुन फर्मुलामा गयो a² - b² फर्मुलामा गयो अनि यसलाई फर्मुलामा लाग्यो यो a² - b² भनेको x + y x + 3 / x - 3 x - 3 यो कटियो अनि के बच्यो माथि केही छैन भन्ने 1 र निचामा x - 3 ग भयो। अब घ नम्बरको हेर्नु। घमा के छ ax² + bx / x + a + c / x + a x + a हरको दुईवटा त्यो सेमै दुईवटा र यहाँ माथिको यस्तै छ सबै अंशको सेम सारिदियो। यही नै भयो यसको आन्सर। अब अङ्ग नम्बरमा के छ x² - 4x / x² - 4 + 4 / x² - 4 x² - 4 दुबईको सेम थियो भने एउटा लियो र यहाँ जस्ता त्यसरी x² - 4x + 4। अनि अब यो हेर्नु x² - 2x × 2 + 2 भनेको के हो a² - 2ab + b² भनेको a - b² फर्मुलामा गयो त्यसैले गरियो x - 2 को होल स्क्वायर फर्मुलामा गयो र तललाई 4लाई 2 को स्क्वायर लिएको भने x² - 2 स्क्वायर भनेको a² - b² फर्मुलामा गयो त्यही फर्मुलामा लाग्यो a + b र a - b भनेको x + 2 र x - 2। अब यो x - 2 होल स्क्वायर भनेको दुईवटा लेख्यो र यहाँ तल सेमै लेख्यो र x - 2 x - 2 कटियो अनि जे बच्यो त्यही नै आन्सर भयो x - 2 x + 2। यो नै भयो यसको आन्सर। अनि च नम्बरको के छ हेर्नु। च नम्बरको पनि त्यस्तै छ हल्लुकै छ y² + 3y / y + 3 + 4y / 15 छ 5y / 15 छ। अनि यहाँ हेर्नु y² + 3y + 5y + 15 जस्ता छ त्यस्तै सारियो र y - 3 दुईवटा थियो एउटा लियो। यहाँ के गरियो अब दुई जम्मा 4 पद यो भई 6 यह चार पद भयो भने दुई दुई पद गरेर कमन लियो। यहाँ दुवैमा कमन वाई कमन आयो भने स्क्वायर थियो भने अब एउटा बच्यो प्लस 3 वाई कमन आयो अनि प्लस 5 वाई प्लस 3 अब दुवैको यो मिलेको छ भने साझालाई पहिला लेख्यो वाई प्लस 3 र योलाई एक ठाउँ राख्यो वाई प्लस 5। अब वाई प्लस 3 कट्यो अनि के बच्यो वाई प्लस 5 बच्यो। यही नै भयो यसको आन्सर। ल यो भिडियो म 6 नम्बरसम्म मात्रै राख्दै छु, नत्र भिडियो धेरै लामो हुन्छ। अर्को भिडियो पार्ट 2 गरेर म यसको पुरै हाल्छु अर्को दिन। तबसम्म यो भिडियोलाई शेयर गर्नु र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु। धन्यवाद।